everyone, welcome back to a new video. यी सिरीको टाउकोमा के छ यी सिरीको टाउकोमा छ त्यो मडाई गर्ने सामानहरु आज चाहिँ हाम्रो खेतमा मडाई हुँदैछ सिरीमा यी सब सामान लिएर सिरीको टाउकोमा मेरो हातमा सबै हामी सामान लिएर चाहिँ आज हाम्रो मडाई गर्न जाँदै छौं सिरीले बिहान बिहान मलाई उठाइन मलाई यसो रिस उठिरहेको छ भने रुतिका जल्दी उठा आज हाम्रो मडाई छ खेतमा पछि मडाई गर्न जानुपर्छ रे जन ठुलोवाला दिदीले त के पो गर्नुभयो त्यो बिहान उठेर भाँडो सारो पिनेर मतलब घरको सबहरु कामहरु हुन्छ नि सब ठुलोवाला दिदीले गर्नुभयो म त सिरजाले उठेर सट्टै आको मात्र के यतापट्टि प्रिवान यो चाहिँ हामी पुगिसक्यो छानामा यो चाहिँ हाम्रो छानो हो हामी छानामा पुगिसक्यो एन्ड त्यहाँनिर चाहिँ हाम्रो मडाई गर्ने त्यो चाहिँ हाम्रो कुन्नु हो सिरी जसले मडाईको मिनिङ थाहा छैन त्यसले मडाईको मिनिङ बताइदेऊ त सिरी त मडाई भने के हो कि धानलाई चुट्नु हो कि हाम्रो धान सबै लएर कुन्नी सुन्नी हालिसकेछ नि त्यो वाला कुन्नी हो कि फेरि त्यसले अहिले चुट्नु पर्ने हो हामीले पहिला अहिले चाहिँ हाम्रो मडाई गर्नलाई त रेडी हुँदैछ दिदी चाहिँ उता लगाउँदै हुनुहुन्छ ठिगाहरू बान्दै हुनुहुन्छ किनकि यसमा सारी लगाएर सो त्यहीबाट जो धान तल झर्ने हुन्छ नि त्यो झर्दैन नि त हैन दि फेरि दिदी चाहिँ त्यो बान्दै हुनुहुन्छ अनि अरु चाहिँ सब अहिले सामानहरु सब रेडी गर्दैछन् कि अहिलेसम्म सामान रेडी भएको छैन मतलब यो सबै चीज मेरो दिदी बनाउँदै हुनुहुन्छ म चाहिँ बनाइराखेन किनकि मलाई आउँदैन त्यो बनाउनका लागि हाम्रो दुधी काम भयो के यतापट्टि चाहिँ मडाई पनि हुँदैछ मतलब धान पनि चुट्दै हुनुहुन्छ अनि त्यहाँपट्टि चाहिँ हामीले धान काट्या पनि हो कि कस्तो हो कि आज दुईटा काम गर्नु पर्यो हामीले के अनि हाम्रो यतापट्टि चाहिँ बन्दैछ खाना बढाइमा चाहिँ यतापट्टि एकटी साह्रै थका लाग्यो के काम पनि कति धेरै के वेल अलि चाहिँ हाम्रो सब प्रोग्रामहरु चाहिँ यता भइराछ यता खाना बनिरहेछ उता दिदी चाहिँ चुट्दै हुनुहुन्छ देन हाम्रो एभ्री प्रोग्रामहरु चाहिँ भइराछ अलि धान पनि काट्नुपर्ने छ यो साइडको छ नि यो साइडको हामी धान पनि काट्नेवाला छौँ अहिले बडे बेस हेर्नुहुन्छ नि फेरि मलाई यति हाँसो लाग्छ के भन्नु वेल एभ्रीवान वेलकम ब्याक अहिले चाहिँ सिरीले मैले चाहिँ यहाँनिर नुहायौँ यी हामीले धान सान चुटेर त्यसपछि धान काटेर सब चिज गरेर चाहिँ अहिले हामी खाना खाने टाइम भएको थियो बडाइमै खाना खाऊ भन्दै हुनुहुन्थ्यो हामीले चाहिँ भन्यौँ कि हामी बिना नुहाएर खाँदैन भनेर फेरि यो चाहिँ हामीले अहिले नल्का पनि यहाँनिर आफैले बनायो फेरि नुहाउँदा पनि नुहायौँ यो नल्का हामीले अहिले बनायो हो थाहा छ कि नै त्यो पनि गडामा यो हाम्रो खेतको उता मूल थियो नि त फेरि हामीले भन्यो कि वहीँदेखि हामी नुहाउने पनि के फेरि हामीले अहिले चाहिँ नुहायौँ वहीँ पहिला अब चाहिँ हामी घर जाँदैछौँ मतलब छानामा जाँदैछौँ खाना खानाको लागि बढी अघि बोलाउँदै हुनुहुन्छ अहिले चाहिँ जाँदैछु कि नल्का कति क्युट बनाएको छ कि हामीले अहिले बनायो भर्खर यसलाई कति क्युट छ नि यो नल्का वेल यो चाहिँ हाम्रो पराल कुनाउने टाइम भयो अहिले यो पराललाई नै त्यो रुखमा बाँध्नुपर्ने हो कि रुखमा राख्नुपर्ने हो त्यही भएर यसलाई कुन्याउनु पर्ने हो कि रुखमा म चाहिँ अहिले यसको दुई कुलाको एउटा मिड्का बाँध्दैछु कि त्यसलाई भन्छ नि मिड्का वेल एभ्रीवान अहिले चाहिँ हामीले कुनाउँदैछन् दिदी फाल्दै हुनुहुन्छ यहाँबाट अङ्कल चाहिँ पराल कुनाउनु हुनुहुन्छ सिरीले मैले चाहिँ गुन्टीलाई सुन्टीलाई बाँधेर दिदी चाहिँ फाल्दै हुनुहुन्छ यतापट्टि हजारी कति राम्रो फुल्याएको छ हजुरहरूलाई थाहा छ यो हजारी धेरै राम्रो फुल्याएको छ त्यहाँसम्म फेरि एउटा फुल देखाउँछ हजारी फुल न के हुन्छ नि यो हजारी चाहिँ हजारी यसलाई भन्छन् हजारी यो फुल्याएको छ कि हाम्रो यतापट्टि कति राम्ररी फुल्याएको छ वेल एभ्रीवान इट्स टाइम टु गो होम मैले चाहिँ यो सामान लिइहालेँ और हातमा कृपाल लिइहालेँ सिरीले धानको कट्टा हालेछु और मलाई धान धेरै भएन कि हाम्रो त्यसैले मलाई धान लिनु नाइ भने के मलाई भने कि रातिका त यो सामान लिएर जा दर्शन फेरि मैले चाहिँ एक कृपाल लिएँ और यो टोपको पछाडि मतलब यो कुम्लो छ नि यसको पछाडि अलि भाँडा छ और लुगा छ के सो मलाई चाहिँ यो लिन भने के और सिरीले चाहिँ त्यो कट्टा हालेको छ
ऊ अगाडि गइहाल्यो नि धान लिएर यो सिरी हो जानेछौ नि मान्छेलाई यो सिरी हो वेलकम ब्याक यहाँ चाहिँ हामी पुगिसक्यो बाफाइनामा यहाँ चाहिँ सिरी त सोध्याहान बिचरा बेफत मान्छे सिरी यहाँनिर एकदम शीतल हावा आइरहेको छ कि सो सिरीमा चाहिँ यहाँनिर बसेको छु होइन सिरी यति राम्रो सिन छ नि यहाँनिर सिरी सिरी त हेर त सिरी त हेर त सिरी रिसाया छ क्या म देखेर अहिले ऊ यहाँनिर कस्तो राम्रो शीतल हावा आइरहेको छ कि यो चाहिँ सिरीको कट्टा हो यहाँनिर होला सिरीको कट्टा अहिले रेस्ट गर्दैछ सिरीसँगै ऊ सिरी चाहिँ ऊ त्यहाँनिर छ अहिले ऊ बेला हामीसँग धेरै मान्छेहरू पनि आएका छन् कि यतापट्टि ऊ त्यहाँनिर कोही मान्छेहरू कट्टा पनि लिएर आउँदैछन् एउटा सानो बहिनी चाहिँ त्यसले यत्रो कट्टो ल्याएछ म त देखेर अचम्म लाग्दैछ कि साँच्चै भने कति ठुलो छ क्या यिनको कट्टा थकाइ मेटिएपछि जाऊँ होइन नहो आरामहरूले सिरीले भनिन् कि नहो आरामहरूले सिरी आरामहरू न प ए सिरी सुते होइन ओके let us end this video here bye bye